आदरणीय दर्शकहरु नमस्कार अनि हार्दिक स्वागत छ लोकान्तर शोको यो नयाँ अंकमा। आज हामी तराई मधेसमा भएको मधेस आन्दोलनको 6 वर्ष अझै अन्तरिम संविधान जारी भइसकेपछिको त अलि लामो समय भइसक्यो र त्यसपछि पछिल्लो समय प्रदेश सरकार खासगरी संघीयताको माग सबैभन्दा बढी तराई मधेसमा उठेको थियो र 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भइसकेपछि प्रदेश सरकारहरु गठन भयो र प्रदेश सरकारले 3 वर्षमा के काम गर्यो यी आदि विषयमा आज हामी प्रदेश दुईको मुख्यमन्त्रीका मुख्य न्यायाधिवक्ता त्यो भन्दा पनि उहाँको परिचय चाहिँ खासगरी मधेस आन्दोलन र एकजना अधिकारकर्मीको रूपमा चिनिनुहुन्छ अधिवक्ता दिपेन्द्र झा उहाँ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद सबभन्दा पहिला यहीँबाट सुरु गरौँ न आज यो मधेस आन्दोलनको 6 वर्ष र आज बलिदानी दिवस पनि परेछ त्यो आन्दोलनपछि मधेसले के पायो धन्यवाद म आज बलिदानी दिवस पनि परेको हुनाले ज्ञातज्ञात सम्पूर्ण शहीदप्रति सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु मधेस आन्दोलन जुन माघ 5 मा सुरुवात भयो त्यसले चाहिँ मधेसीको पहिचान र स्वामित्व स्टेटमा स्वामित्व बढाएको छ र पहिचान चाहिँ जुन मधेसी भन्ने शब्द जुन एउटा काठमाडौँमा गृहिणी हिसाबले एउटा चाहिँ डेरोगेटरी टर्मको रूपमा युज हुन्थ्यो अहिले चाहिँ फ्राइडको रूपमा गर्वको रूपमा मान्छेले भन्न थालेको छ मलाई लाग्छ कि सबभन्दा ठुलो परिवर्तन त्यही हो आम जनताको जीवनमा के सुधार त्यो पहिचानको आन्दोलन थियो पहिचानको आन्दोलन भनेको पहिला चाहिँ मान्छेलाई एउटा डिग्निफाइड लाइफको लागि कि यो ह्युमन बिङ्स हो र इक्वल नेपाली सिटिजन हो भन्ने नेपाली हुनको लागि जुन सङ्घर्ष थियो त्यो पक्कै पनि सफलता पाएको छ यो र तर तपाईँले भनेको उनको दैनिक जीवनमा जुन आर्थिक रूपान्तरण हुनुपर्ने सामाजिक रूपान्तरण हुनुपर्ने तीहरूको लागि तीहरू पुरा हुन सकेको छैन भन्ने कुरा त म सहमत छु तपाईँसँग एक हातले कुरा गर्दाखेरि यो काठमाडौँको विश्लेषण गलत पनि हुनसक्ला हजुर मधेस आन्दोलनपछि चाहिँ केही एलिटहरू यहीँकै शब्दमा एलिटहरू उनीहरूले चाहिँ धेरै सुविधा लिए होइन तपाईँको त्यो आन्दोलनलाई आधार बनाएर उनीहरू सत्तामा पुगे तर त्यहाँका जनताहरूले चाहिँ तपाईँको जुन भावनाका साथ आन्दोलन गरेका थिए जसरी चाहिँ त्यहाँको केही वर्गले चाहिँ सुविधा लियो त्यसमा चाहिँ सन्तुष्ट छैनन् भनिन्छ नि तपाईँ त्यही क्षेत्रमा काम गरेको त्यही एउटा अभियन्ता भएछ हजुर होइन तपाईँले संसारकै जति पनि मुभमेन्टहरूको हिस्ट्रीलाई स्टडी गर्नुभयो भने म ट्रेन्डको कुरा गर्दैछु चाहे त्यो भारत छोडो गान्धीको आन्दोलन थियो त्यो आन्दोलन लिड गर्ने प्रायः सबै बेला त्यति बेला स्टडी गरेकाहरू थिए र इलिट्सहरूले नै मुभमेन्टलाई लिड गर्छ आम मास पब्लिक जुन हुन्छ त्यसको जगमा चाहिँ इलिट्सले त्यो कन्भर्ट गर्छ त्यसलाई पोलिटिक्सको रूपमा तर चाहिँ तपाईँले भनेको ठिकै हो इलिट्स पनि पोजिसनमा गइसकेपछि जुन आर्थिक सामाजिक रूपान्तरण जनताको दैनिक जीवनमा गर्नुपर्छ गरेन भने फेरि तिनको विरुद्ध पनि आन्दोलन हुन्छ त्यो पनि हिस्ट्री चाहिँ छँदैछ धेरै मुभमेन्टहरूको मलाई लाग्छ कि जनतामा त्यो आकाङ्क्षा हुनु स्वाभाविक हो जुन कुरा हुन सकिरहेको छैन मधेस आन्दोलन र जनआन्दोलनको पनि यो सङ्घीयताप्रति बढी भनौँ न मधेसमा चाहिँ बढी आवाज उठेको थियो संविधानमा 2072 सालको संविधानमा चाहिँ प्रदेशलाई कति अधिकार दिए भन्ने यो बहसको विषय होला तर सङ्घीयता प्रदेश सरकारहरू बने नि त्यसले मधेसमा के प्रभाव पार्यो हेर्नुहोस् संहिताले मधेस मात्र होइन देशमा पनि धेरै प्रभाव पारेको छ मधेसमा पनि म आउँछु तपाईँ योभन्दा अगाडि जनकपुर जानुहुन्थ्यो होला सायद विगत 3 वर्षमा तपाईँले हेर्नुभयो भने अन्त्यको उदाहरण खोजिराख्नु पर्दैन तपाईँ जनकपुरको उदाहरण मात्रै हेर्दाखेरि त्यहाँ भएको आधुनिकीकरण त्यहाँ भएको विकास त्यहाँ भएको सरसफाइ त्यहाँ भएको बाटो चौडा लगायतका कुराहरू र फेरि त्यो जनकपुर एउटा रोल मोडल मात्रै हो तपाईँको जानुभयो भने अहिले गाउँमा अनि सानसानो टोलहरूमा पनि बाटाहरू पक्की भएका छन् सानसानो जुन विकासमा जुन सेन्ट्रल गभर्मेन्ट कहिले ध्यान नदिने विषयहरू भएका छन् भने केन्द्र सरकारले गर्न नसकेको कुराहरू सानसानो विषयहरू पनि भइराखेका छन् तर आम प्रदेश दुई अपवाद रह्यो भने पनि अन्य प्रदेशहरूको कुरा गर्दै भने चाहिँ मानिसहरूले के केन्द्र सरकारको कुरा गर्छन् कि स्थानीय सरकारको कुरा गर्छन् बिचको सरकारले केही पनि गरेन यो त सेतो हात्ती पाले जस्तो भयो भन्ने आम जनताको बुझाइ छ होइन यसमा यस्तो भयो तपाईँको यसमा चाहिँ संहिताप्रति मिडिया चाहिँ नेगेटिभ छ नेपालको मिडिया
नकारात्मक छ सङ्घीयताप्रति र हाम्रो किन भन्दाखेरि सङ्घीय संस्कृतिको विचार निर्माणको पद्धति हाम्रो भएन भन्ने मलाई लाग्छ र त्यसमा केही मिथ छन् केही रियालिटी छन् र भएका रियालिटी पनि टु अर्ली एसेसमेन्ट हो जस्तो मलाई लाग्छ म यस किन मैले यो भनिरहेको छु भन्दाखेरि तपाईँको 3 वर्ष मात्रै भएको छ प्रदेश बनेको स्थानीय र सङ्घ पहिलेदेखि थियो अहिले शैशवकालमै छ तपाईँको जुन काठमाडौँबाट सेन्ट्रल गभर्मेन्टबाट जुन इनेबलिङ इन्भाइरोमेन्ट बनाउनु पर्थ्यो कुनै खालको सहयोग भएको छैन तैपनि पृथ्वी सुब्बा गुरुङले सानो धारादेखि लिएर बाटोदेखि लिएर विकास गरेका छन् त्यही पनि तपाईँ जानुभयो भने शङ्कर पोखरेलले त्यहाँ बाटोहरू बनाएका छन् त्यो पाल्पादेखि लिएर यो त्रिवेणी नदीकोदेखि लिएर रोडदेखि लिएर थुप्रा विकास निर्माणका कामहरू भएका छन् तपाईँ जानु चाहे सुदूरपश्चिमकै जानुभयो तपाईँको मैले मुख्यमन्त्रीजीलाई त्यहाँ भेटेँ गली गली बाटोहरू कालोपत्रे गर्नुभएको छ त्यहाँको मुख्यमन्त्रीजीले त्यस कारणले ती कुनै पनि राम्रा कुराहरूलाई पस्किएन क्या मिडियाले त्यस कारणले भएका कामहरू पनि भएर आएन भन्ने मलाई लाग्छ के जनताको अपेक्षा बढी थियो सरकारले पर्फर्मेन्स त्यो अनुसार गर्न सक्छ होइन एक्सपेक्टेसन यो एउटा त के थियो भने संहिता भनेको जादुको छडी हो रातारात पुरै थोक परिवर्तन हुन्छ भन्ने जुन बाणी हो त्यसले पनि चाहिँ आशा धेरै भइसकेपछि त्यो फुलफिल नहुँदाखेरि नकारात्मक सिर्जना हुन्छ अर्को कुरा धेरै विचार निर्माण हाम्रो के भयो भने काठमाडौँ केन्द्रित विचार निर्माण भयो र काठमाडौँले नै ग्राउन्डको विचारलाई पनि इन्फ्लुएन्स गरिदिने अवस्था बन्यो त्यस कारणले जुन बाटाघाटा बन्यो जुन विकास निर्माणका कामहरू भए जुन सानसानो समस्याहरू वर्षौँदेखि त सेन्ट्रल गभर्मेन्टमा त राम्रो पर्फर्मेन्स यति बुझ्दा हुन्छ सेन्ट्रल गभर्मेन्टमा त 1000 times राम्रो पर्फर्मेन्स यति बुझ्दा हुन्छ त्यो कुराहरू भएर आएन तर आम जनताले अनुभूति गर्ने ढङ्गले काम गर्नलाई चाहिँ प्रदेश सरकारहरूलाई के अप्ठ्यारो छ होइन अप्ठ्यारो छ नि मैले भने नि अब तपाईँले काठमाडौँबाट कुनै पनि जुन सहयोग जुन साधन स्रोत कर्मचारी अब यहाँबाट कर्मचारी पठाउँदाखेरि प्रदेशमा जाँदाखेरि तपाईँ कुनै खालको कोअपरेट नगर्ने संस्कृति थुप्रै विषयवस्तुहरू छ तपाईँले कुनै पनि काठमाडौँबाट सहयोग नगर्ने त्यसलाई सकभर त्यो फेल होस् भन्ने चाहना राख्ने सकभर सहयोग नगर्ने त्यति हुँदाहुँदै पनि यदि उसले राम्रो गरिरहेको छ भने त्यो त एक्जाम्पलरी वर्क हो नि त तपाईँ आउनुहोस् न ग्राउन्डमा तपाईँ 7 वटै प्रदेश घुम्नुहोस् न हेर्नुहोस् न त्यहाँ कति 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 तपाईँले ल एक 7 प्रदेशमा एकजनालाई खटाएर तपाईँ रिसर्च गराउनुहोस् न कति किलोमिटर सडक बनाएको छ प्रदेश सरकारले कतिवटा डेभलपमेन्टको योजनाहरू लगाएको छ एसेसमेन्ट गरेर डाटा सहित कुरा गरौँ क्या टेबलमा अनि थाहा हुन्छ आम जनताले चाहिँ कसरी बुझ्दो रहेछन् भने प्रदेश दुईले चाहिँ न आफ्नो राजधानी छान्न सक्यो न नाम छान्न सक्यो आफ्नो प्राइमरी काम चाहिँ त्यो प्रदेश सभाले गर्नु नसक्दाखेरि चाहिँ होइन प्राइमेरी काम भनेको कुरा यो कुरा त अब जनताले बनाएको संविधानलाई मैले त कसरी नराम्रो भन्नु र त्यही लेखिदियो दुई तिहाई बहुमत अनि जनताको मत नै दुई तिहाई कसैलाई नदिएपछि डिभाइडेड मत दिएपछि जनमत नै त्यही छ अब एउटाको मिथिला छ अर्कोको मधेस छ अर्कोको जानकी छ अनि कोही कसैसँग कम्प्रोमाइज नगर्ने मान्छे डिभाइडेड जनमतलाई कसरी जनमत दिएर त्यो गर्न नसकेको भए एउटा कुरा हुन्थ्यो कि जनमतलाई त सम्मान गर्नुपर्छ नि दुई तिहाई कसैको पनि पुग्दैन के गर्नु त लगाएको थियो त एकचोटि सबै भोटिङ भयो नि त फेल भयो नि त कोसिस नगरे हो त कोसिस गरे कि गरेन भने मूल क्वेसन हो कि रिजल्ट त आफ्नो हातमा छ र अरू प्रदेशले त जनता नाम दुई टाइम छ त एउटै पार्टीको के गर्नुहुन्छ त्यहाँ पनि भइदिएको उहिले भइसक्थ्यो नि त्यसको लागि कुर्नै पर्दैन जीवन त्यो वास्तविकता बुझिदिनुपर्छ अलिकति त्यसलाई ब्रोडर सेन्समा हेऱ्यो भने त्यहाँ त मधेस केन्द्रित दलहरूको चाहिँ बाहुल्यता भएको प्रदेश हो होइन जस्तो अन्य विषयमा भयो भने उनीहरू चाहिँ एउटा मधेसको मामलामा कहीँ कतै चाहिँ एक ठाउँमा आउन सक्ने सम्भावना रहन्थ्यो तिनीहरू त एकै ठाउँमा छन् नि त मधेस केन्द्रित दलले त सबैले भोटिङ गरेकै हो नि त केही त कङ्ग्रेसका पनि 1-2 गए भोटहरू अनि माओवादी पक्षका पनि आए तर दुई तिहाई पुग्ने अवस्था छैन त्यो विषयमा राजधानी र नामको विषयमा भनेपछि मधेसको दल एकै ठाउँमा आएर पनि के गर्नु जति सङ्ख्या हो त्यति नै हुन्छ यो कार्यकालमा प्रदेशको नाम र राजधानी टुङ्गिने देखिएन मलाई लाग्छ जनमत लिनको लागि चुनावमा गइसकेपछि दुई तिहाई मागेरै चुनावमा गयो भने कमसेकम नाम र राजधानीको लागि दुई तिहाई पुऱ्याइदिनुहोस् भनेर जनतालाई अपिल गऱ्यो भने सायद जनताले त्यसलाई चाहिँ सम्बोधन गरिदिनु भयो भने त्यो सम्भव हुन सक्छ जस्तो मलाई लाग्छ नभए अरू कुनै त्यस्तै अवस्था फेरियो पार्टीहरू पोलराइज भए भने यही कार्यकालमा पनि हुनसक्छ त्यो डिपेन्ड्स अन द सिचुएसन अर्को बेलासम्म त यो औचित्य तपाईँहरूले काठमाडौँमा सेन्ट्रल मिडियाले काठमाडौँमा चाहिँ नकारात्मक सिर्जना गरिदिएर त्यो चाहिँ औचित्यता अहिले नै समाप्त हुने अवस्था हुँदैन मलाई लाग्छ त्यसमा हामी तर्कको हिसाबले डाटाको हिसाबले औचित्यताको हिसाबले खुला छोरमा बहस गर्न पनि तयार हुन्छ त्यसको लागि र फेरि अर्को विषयवस्तु के हो भने संहिता कसैले मागेर दानमा दिएको होइन
आजै बलिदानी दिवस 200 युवाले ज्यान फालेर ल्याएको संहिता हो त्यसकारणले र फेरि तेस्रो विषयवस्तु बुझ्न के जरुरी छ भने यो संविधानको संहिता अभिन्न अङ्ग भइसक्यो र घर जस्तो एउटा इँटा तानेपछि संविधान थरमा पर्छ त्यसकारणले संविधान बचाउने हो भने संहिता जुन चाहिँ संविधानको अननिश्चित इन्ट्रिगल पार्ट भइसक्यो त्यसकारण त्यसलाई कमजोर गर्नु भनेको आफैले बनाएको संहितालाई कमजोर गर्नु यो बुझ्न सकिरहेको छैन काठमाडौँले हामीले बुझाउनुपर्छ नेकपा काङ्ग्रेसका नेताहरूले चाहिँ आत्मदेही संहिता स्वीकाराएको छ नस्वीकार भए किन त्यो संविधानको शपथ खाएको नि किन ताली बजाएर पास गरे नि अनि महिमा ढुङ्गो लगाएर हुन्छ आफैले त्यसको संविधानको शपथ खाने र त्यो मन नपरिया छ भनेर भन्ने चरित्र भयो नि त्यो कतिपय नेकपाका नेताहरूले यो त बाध्यताको उपज थियो द्वन्द्व समाधान गर्नलाई स्वीकार दिएको विषय हो भन्ने भनेको छ यो बाध्यताको उपज थियो होला कतिपय कुरा एउटा पक्षले बाध्यताको रूपमा लिए होला कतिपय अर्को कुरा पक्षको रूपमा तर आइसक्यो नि आजको रियालिटी त यही हो नि जेसुकै बाध्यता होस् आइसक्यो नि दैनिक जीवनमै म तपाईँलाई सिम्पली मान्छेको विवाह हुन्छ विवाह हुँदाखेरि एउटा परिवेशमा विवाह हुन्छ सम्पन्न विवाह सम्पन्न भएपछि मान्छेले जीवन बिताउँछ कि बिताउँदैन राम्रोसँग त्यस कारणले हरेक बाध्यतालाई छोड्दै जाने हो त सकेको हो नि त पछिल्लो समय त डिभोर्स गर्ने चलन पनि हरेक डिभोर्स त कम छ अहिले पनि हाम्रो हिन्दू संस्कृतिलाई हेर्ने हो भने धेरै कम छ नि त मान्छेले एकचोटि एक जीवनमै सात जुनीको कसम खान्छ अहिले पनि हाम्रो सन्त त्यो संस्कृति मैले त्यो उदाहरण तपाईँलाई मात्रै भन्न खोजेको मैले के भन्न खोजेँ भने यो संविधान स्वीकार गरिसक्यो त्यसैलाई शपथ खाएको छ भित्र चाहिँ स्वीकार नगरेको भनेर हुन्छ तर उहाँहरूलाई म फ्याक्ट बेस पनि भन्न चाहन्छु तपाईँहरू आउनुहोस् ग्रान्डमा सातवटै प्रदेशको विकास निर्माणका सबै एउटै डालोमा राखेर बस्नुहोस् र सेन्ट्रल गभर्मेन्टले गरेको तिन वर्षमा र सातवटै प्रदेशले गरेको तिन वर्षको कामलाई तराजुको दुईटै पलरामा राखौँ कुन भारी हुन्छ अनि खुला बहस गरौँला हेर्नुहोस् न आएर त्यस्तो राम्रो काम गरेछ भने किन चाहिँ मैले के भन्दैछु राम्रो सेन्ट्रल गभर्मेन्टभन्दा राम्रो काम गरेको छ एक्जाम्पलरी गर्न सकेको छैन किनभने त्यो इनेबलिङ इन्भाइरोमेन्ट नै छैन तर तिनै वर्षमा शैशव कालमै यति गर्नु भनेको तपाईँले पन्ध्र वर्ष तिन कार्यकाल हेर्नुहोस् न यो देशको अनुहार फेर्नलाई त्योहरूले कम्प्लिमेन्ट गर्छ कि गर्दैन टु अर्ली एसेसमेन्ट भयो त्यो भन्नलाई त्यति मात्रै मैले भन्नु पर्छ अघिल्लो महिना चाहिँ मधेसका सर्लाहीका उखु किसानहरू काठमाडौँमा आएर चाहिँ धरना दिनुपर्ने अवस्था हो हजुर प्रदेश सरकार के हेरेर बसेको प्रदेश सरकार हेरेर बसेको होइन एउटा कुरा के छ भने मैले भने नि जुन नीति निर्माण कानुन अधिकारहरू हस्तान्तरण हुनुपर्थ्यो उद्योग मन्त्रालयको त्यो प्रदेशमा हस्तान्तरण भइसकेको अवस्था छैन एउटा कुरा दोस्रो विषय के थियो भने तपाईँलाई यो लास्ट इयरको अनुभव सुनाउन चाहन्छु यस्तै घटना घटेको थियो माननीय मुख्यमन्त्रीजी र सबै मन्त्री मिलेर हरियाणामा गएर त्यो फ्याक्ट्रीमै आफै गएर त्यो न्युज पल्टाएर हेर्नुहोस् न त्यो बेलाको आफै गएर दिएनौँ भने पैसा दियो भने मुख्यमन्त्रीजीले म थुन्छु उखुको मालिकलाई भनेर न्युज आएको थियो उखुका मालिकहरूलाई मुख्यमन्त्री कार्यालयमा हाजिर गराएको अवस्था थियो त्यस कारणले सबै प्रयास गरेको नगरेको होइन आफै त्यो फ्याक्ट्री डुल्दै हिँडेको त्यो पनि इक्जाम्पल थियो लास्ट इयरको न्युजलाई तपाईँहरूकै न्युजलाई पनि पल्टाएर हेर्नु त्यो पाउन सक्नुहुन्छ त्यो पनि केही नगरेको होइन जे अधिकार थियो त्यसको भरपुर प्रयोग गरेका छ किसानलाई उखुको मूल्य दिलाउन सक्नेको हैसियत पनि प्रदेश सरकारसँग छैन रहेछ छैन दिनुहुन्न यहाँबाट अनि के गरौँ त नि पुलिस प्रशासन दिनुहुन्न पावर ह्यान्डओभर गर्नुहुन्न हैसियत बन्ने संविधानले त दिएछ नि छोड्दैन के गर्नु त त्यो विषयमा कुरा उठायो भने संहितालाई प्रारम्भ कति मुद्दा हालेको किन त्यति धेरै चाहिँ एन्टी भएको सँगसँग भन्ने प्रश्न गर्छन् अनि खुट्टामा चाहिँ 2 किलोको भारी बोकाइदिने अनि 100 स्पिडमा दौड किन दौडेनौ भन्ने प्रश्न गर्ने त्यो त भएन कहिलेकाहीँ चाहिँ यो संहिता स्वायत्त होइन केन्द्र सरकारको चाहिँ माध्यमका निकायहरू हुन् भन्ने पनि आवाज त्यो गलत हो त्यो बुझाइ नै गलत हो यो संविधानले नै सहकार्य सअस्तित्व भनिएको छ र नेपालको संप्रभुता तीन तहमा बाँडिएको छ भनेर भनेकै छ त अब प्रधानमन्त्रीजीको बुझाइ त्यो गलत बुझाइ हो यो चाहिँ माथतको होइन सअस्तित्व सहकार्य भनेर भनेको छ र नेपालको राष्ट्रिय जुन छ सोभरेन्टी त्यसको एक्सर्साइज तिनवटा गभर्मेन्टले गर्छ स्थानीय प्रदेश र सङ्घले भनेर संविधानले क्लियरली भनेको अवस्था छ अब राष्ट्रिय राजनीतिको कुरा गर्दा प्रतिनिधि सभा विघटनको अवस्था छ त्यसले प्रदेशमा केही फरक पारेको छ फरक त अब खास गरेर अब त देखिन्छ त्यसको प्रभावहरू किन भन्दाखेरि अध्यादेशबाट चल्छ अध्यादेशहरू आउँदाखेरि जनप्रतिनिधि संस्थाले त्यसलाई इन्डोर्स गरेको हुँदैन छलफल भएको हुँदैन त्यही भएर प्रदेशका अधिकारहरू कटौती गर्ने विषयहरू हुन सक्छन् ती खतराहरू त छन् नि त त्यहाँनिर त्यो बाहेक अरू चाहिँ सङ्घको सङ्घको पार्लियामेन्टमा हुँदाखेरि चाहिँ केन्द्रीय पार्लियामेन्ट देशमा बेला बखतमा चाहिँ कमसेकम विचार आदान प्रदान कसरी गर्ने भन्ने त भइरहेको थियो होइन त्यति मात्रै होइन महत्त्वपूर्ण ऐनहरू पनि विधेयकहरू पनि हाउसमा
अन्तिम चरणमा थियो, जस्तै निजामति होइन नागरिकता ती विषयहरू त अब त गयो त डाइरेक्ट लिङ्क छ त्यसको त प्रभाव डाइरेक्ट प्रभाव छ त्यसमाथि। अब अन्त्यतिर जस्तो केही समय पहिलासम्म चाहिँ तराईमा सिके राउतको एउटा एक्सट्रिमिस्ट फोर्स हजुर थियो होइन अलि अतिवादी नारा लगाएको कुरा, अहिले प्रदेश सरकार आइसकेपछि बनिसकेपछि ती अतिवादका नाराहरू चाहिँ अब समाप्त भएका हुन् अलमोस्ट। अब त्यो नाराहरू खासै देखिँदैन, उहाँहरू शान्तिपूर्ण र यो नेपालकै राष्ट्रियता र अन्तर्गत रहेर एउटा चुनावको प्रतिस्पर्धी पार्टीको रूपमा आइसक्नु भएको छ र ती प्रभावहरू अब खासै देखिँदैन। अब यो प्रदेशको यो कार्यकाल लगभग 2 वर्ष बाँकी छ भन्नु हजुर होइन, त्यो 2 वर्षसम्म हुन्छ यहाँले 15 वर्षमा हेऱ्यो भने चाहिँ एउटा चाहिँ फड्को मार्छ भन्ने कुरा गर्नुभएको थियो, आगामी दिनमा के भयो भने जनताले अझै बढी चाहिँ प्रदेशलाई आफ्नो स्वामित्व गर्ने र त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ लाभ लिन सक्ला। एउटा चाहिँ काठमाडौँलाई सिंहदरबारलाई दबाब दिनु पऱ्यो कि तिमीले संविधानले भने बमोजिमको पावरहरू ह्यान्ड ओभर गर, त्यसपछि त्यो दिइसकेपछि मान्छे विद्यार्थीलाई जाँच दिन दिउँ अनि पास र फेलको मूल्याङ्कन गरौँला, यहाँ त जाँचै दिन नदिकन पास फेल भन्न जुन थालेको छ त्यो खराब हो, त्यही भएर जाँच दिने वातावरण बनाइदिउँ, पावर ह्यान्ड ओभर गरौँ, 3 कार्यकाल काम गर्न दिउँ, भएन भने एसेसमेन्ट गरौँ। अहिले चाहिँ अहिले के अधिकार प्राप्त भएन छ नि गुठी सम्बन्धी जमिन छैन हामीसँग, गुठीको मापदण्ड सङ्घले तोक्दिन तोक्दैन, प्रहरी समायोजन प्रहरी प्रदेशको शान्ति सुरक्षा छ समायोजनै गर्दैन, राष्ट्रपतिले प्रमाणीकरण समायोजन गरेको 1.5 वर्ष भइसक्यो खोइ कहिले बोल्नु, काठमाडौँ कुनै मिडियाले लेख्दैन, 1.5 वर्ष भइसक्यो किन दिँदैन भने कहिले लेखाएको छ, तपाईँको आउनुहोस् प्रशासनको त्यहाँको शान्ति सुरक्षा र प्रशासन प्रदेशको चाहिँ ह्यान्डओभरै गर्दैन, भएका इन्स्टिट्युसनहरू नाम फेरेर फेरि काठमाडौँ लिएर आएको छ, सिँचाइसम्मको चाहिँ फेरि केन्द्रीय सरकारबाट यहीँबाट एउटा डिप ट्युबवेल र स्यालो ट्युबवेल यहीँबाट टेन्डर गर्छ जब त्यो प्रदेशको अधिकारको विषय हो, अनि कसरी प्रशासन गर्ने कसरी रिजल्ट प्राप्त गर्ने, प्रदेशका मन्त्रीहरू चाहिँ झन्डा हल्लाउने हिँड्ने मात्रै भइरहेछ। म त्यो शब्द प्रयोग गर्दिनँ, सुरुमा त नजदिकको सरकार नजदिकमा अनुभूति गभर्मेन्ट गर्न पाएका छन्, मान्छेले कमसे कम गाली गर्ने थलो पाएको छ नजदिकको, त्यो पनि उपलब्धि हो, काठमाडौँमा आन्दोलन कम भएको छ नि माइती गर्थ्यो, यो मान्छे नानी छोडेर आउनु पर्थ्यो अब जनपुरमै गरिहाल्छ नि, भाडा पनि लाग्दैन, त्यति सुविधा चाहिँ भएको छ। अस्ति पनि यहाँले समयलाई धेरै धन्यवाद, यहाँले समय दिनु त्यसको लागि धन्यवाद। उहाँहरू प्रदेश दुईका मुख्य न्यायाधिवक्ता एवं अधिवक्ता दिपेन्द्र झा, आज हामीले चाहिँ मधेस आन्दोलन प्रदेश सरकारका 3 वर्ष यो बिचमा जनताले के उपलब्धि हासिल गरे लगायतका विषयमा कुरा गऱ्यौँ। आगामी अङ्कमा हामी कोही नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी विश्वासजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु, नमस्कार।